रवि लामिछानेका समर्थकले पोखरामा गरे भयानक प्रदर्शन, प्रहरीले हान्यो पानीको फोहरा। निर्वाचन क्षेत्र नम्बर 2 चितवनका मतदाताले पनि निलो क्रान्ति जिन्दाबादको प्ले कार्ड बोकेर गरे प्रदर्शन। रविको समर्थनमा आएकी वृद्ध आमाले प्रहरीलाई दिइन् कडा चेतावनी। रवि लामिछाने पक्राउ परेपछि सरकारमा ओली र देउबाको कुरा बाझियो। सरकार ढल्न लागेको केही राजनीतिज्ञको दाबी, सरकारले एकीकृत समाजवादी फुटाउन अध्यादेश जारी गर्दै सभापति लामिछाने पक्राउ परेपछि राष्ट्रपामा कार्यवाहक सभापतिको जिम्मा कसले पाउने भन्नेमा चर्कियो विवाद। कार्यवाहक सभापतिमा उपसभापति द्वय वाग्ले र अर्यालको आफ्नो दाबी र रवि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान गर्नु स्वाभाविक रहेको माओवादी अध्यक्ष प्रचण्डको धारणा। यसमा संलग्न अन्यलाई पनि धमाधम कार्यवाही गर्न सरकारलाई गरे आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। राजनीतिक प्रतिशोध मुर्दाबाद, सरकार मुर्दाबाद, राजनीतिक प्रतिशोध मुर्दाबाद, अरू हामीलाई चाहिँदैन। पूर्व गृहमन्त्री एवं पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा राष्ट्रपाले सोमबार पनि विरोध प्रदर्शन गरेको छ। राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको भन्दै राष्ट्रपाले सोमबार पोखराको पृथ्वी चोकमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई न्याय दिए, माफियाहरूलाई कारवाही गर, भ्रष्ट सरकार मुर्दाबाद लगायतका नारा लगाएका छन्। त्यस्तै उनको निर्वाचन क्षेत्र चितवन 2 पनि निलो क्रान्ति जिन्दाबाद लेखिएको प्लेकार्ड बोकेर समर्थक र कार्यकर्ता सडकमा उत्रिएका छन्। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि शुक्रबार काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई आइतबार कास्की अदालत पेश गरिएको थियो। अदालतमा भएको थुनछेक बहसपछि लामिछानेलाई 6 हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको छ। राष्ट्रपालले भने नियतवश पार्टी सभापति लामिछानेलाई पक्राउ गरेको भन्दै निरन्तर आन्दोलन गर्ने जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय छानबिन समितिले दिएको प्रतिवेदन अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेलाई पक्राउ गरी अनुसन्धान गरिनु स्वाभाविक भएको बताएका छन्। सोमबार बिहान नेपालगञ्ज विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सो कुरा बताएका हुन्। प्रतिवेदनले सिफारिस गरेका अन्य दोषी भएकाहरूलाई पनि छानबिनका लागि सरकारले पक्राउ गर्नुपर्ने उनको भनाइ रहेको छ। वर्तमान अवस्थामा देखिएका विभिन्न विषयलाई समेटेर माओवादी केन्द्र लगायतका प्रतिपक्षी दलले प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउने कार्यक्रम रहेको उनले जानकारी दिएका छन्। सोमबार बेलुका प्रतिपक्षी दलले विभिन्न माग राखी प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापनपत्र बुझाउने उनले स्पष्ट पारेका छन्। लामिछानेको बारेमा अदालतले निर्णय गर्ने र लामिछाने स्वयंले अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाएकाले यसलाई सहज रूपमा लिनुपर्ने प्रचण्डले बताएका छन्।
यसअघि कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही, माओवादी केन्द्र कर्णाली प्रदेशका इन्चार्ज कालीबहादुर मल्ल, पूर्व उपसभामुख पूर्णकुमारी सुवेदी, माओवादी केन्द्र स्थायी समिति सदस्य तथा पूर्व मन्त्री महेश्वर गहतराज, लुम्बिनी प्रदेशका पूर्व मन्त्री नमुना केसी, माओवादी केन्द्र बाँकेका संयोजक नरेन्द्र पाण्डे र नवीन शर्मा लगायत नेताहरूले नेपालगञ्ज विमानस्थलमा पूर्व प्रधानमन्त्री प्रचण्डको स्वागत गरेका थिए। शुक्रबार साँझ पार्टी कार्यालयबाट सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेसँगै सिङ्गो राजनीति तरङ्गित बनेको छ। देशको राजनीति सभापति लामिछानेको पक्ष र विपक्षी हुँदा आइतबार साँझ प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाले भेटवार्ता गरे। आफ्नो पार्टीको सचिवालय बैठक जारी रहेको बेला देवासँग भेट गर्न प्रधानमन्त्री ओली प्रधानमन्त्री निवास बालुवाटारमा पुगे। बैठकमा काङ्ग्रेसका महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आरजु राणा देवा सहभागी हुँदा एमालेबाट ओली सहित महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल सहभागी रहेका थिए। आइतबार काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच छलफल भएसँगै प्रधानमन्त्री ओलीले आज मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्। बैठक साँझ 5:15 बजे सिंहदरबारमा बस्नेछ। यसअघि शुक्रबार मात्रै मन्त्री परिषद बैठक बसेर संक्रमणकालीन न्यायिक आयोग राखेर अनुसन्धान प्रक्रिया अघि बढाएको छ। उनी कास्की प्रहरीको हिरासतमा रहेका छन्। रवि पक्राउ अघि देवबासँग प्रधानमन्त्री ओलीले र काङ्ग्रेस सभापति देवबा बालुवाटारमा औपचारिक छलफलका लागि बसेका थिए। छलफलमा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सहमति गरेको हल्ला रहेको छ। यही विषयमा प्रधानमन्त्री ओलीलाई काङ्ग्रेस सभापति देवबा र महामन्त्री थापाले बालुवाटार भेटेका छन्। बालुवाटारमा देवबालाई भेट्नु अघि प्रधानमन्त्री ओलीले पार्टीको सचिवालय बैठकमा पछिल्लो राजनीतिक अवस्था गम्भीर सङ्कटमा परेको र सरकार ढाल्नको लागि विभिन्न तत्त्व लागेकाले एमाले चनाखो हुनुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले फेरि अध्यादेश ल्याउनको लागि सक्रियता देखाएका छन् भने देवबा अध्यादेश ल्याउन नहुने पक्षमा रहेका छन्। यही विषयले ओली र देवबाबीचको मतभिन्नताकै कारण सत्ता गठबन्धन सङ्कटमा पर्न सक्ने हल्ला चुलिएको छ। यद्यपि सत्तारूढ दलका नेताहरू अहिलेको गठबन्धन भत्किने वा तत्काल सरकार ढल्ने अवस्था नरहेको दावी गर्छन्। सत्तारूढ नेपाली काङ्ग्रेसकै केही नेताहरूले वर्तमान सरकारका कतिपय कामप्रति सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्दै आएका छन्। भाट भटिनीका मालिक मिनबहादुर गुरुङबाट पार्टी कार्यालय निर्माणका क्रममा अर्बौँ दान लिन एमाले तयार भएको प्रति पनि सत्ता साझेदार काङ्ग्रेस असन्तुष्ट रहेको छ। महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताले यसअघि नै आपत्ति जनाएका छन्। त्यसलाई कतिपयले सत्ता गठबन्धनमा खटपट उत्पन्न भएको सङ्केत गरेका छन्। विपक्षी दलका नेताहरूले पनि अहिलेको गठबन्धन लामो समय नटिक्ने दावी गर्दै आएका छन्। पार्टी सभापति रवि लामिछाने सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा कार्यवाहक सभापति को बन्ने भन्नेमा विवाद देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान 2079 दोस्रो संशोधन 2080 सभापतिको अनुपस्थितिमा उपसभापतिले कार्यवाहक सभापतिको हैसियतमा काम गर्न सक्ने उल्लेख रहेको छ। रासोपामा 2 उपसभापति छन्, डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले। तीमध्ये कसलाई कुन योग्यताका आधारमा कार्यवाहक सभापति बनाउने भनेर विधानमा स्पष्ट नलेखिँदा विवाद देखिएको हो। विधानको भाग 3(2) पार्टी उपसभापतिको काम कर्तव्य र अधिकार शीर्षक अन्तर्गतको दफा घमा 2 उपसभापतिमध्ये उमेरमा ज्येष्ठ उपसभापतिले वा सभापतिले तोकेको उपसभापतिले सभापतिको अनुपस्थितिमा कार्यवाहक सभापतिको रूपमा सभापतिको कार्य गर्ने लेखिएको छ। विधानअनुसार उमेरले ज्येष्ठ, केही महिनाले वाग्ले रहेका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका वाग्लेले संसदमा पेश गरेको नागरिकतामा आफ्नो जन्ममिति 2031 जेठ 16 गते रहेको उल्लेख रहेको छ, तर उनी पार्टी स्थापनाकालदेखि रासोपामा थिएनन्। 2079 भएको प्रतिनिधि सभा निर्वाचनमा रासोपा 4 ठूलो पार्टी बनेपछि 2080 भएको उपनिर्वाचनमा रासोपा प्रवेश गरी तनहुँबाट उम्मेद्वार बन्दै प्रतिनिधि सभामा निर्वाचित भएपछि उपसभापतिमा मनोनयन भएका थिए।
अर्का पार्टी स्थापनाकाल देखेका उपसभापति अर्याल पनि प्रतिनिधि सभा सदस्य हुन्। उनले संसदमा पेश गरेको नागरिकतामा उनको जन्ममिति 2031 भदौ 6 उल्लेख रहेको छ। नागरिकता अनुसार उनी वाग्ले भन्दा केही महिना कान्छा देखिन्छन्। ज्येष्ठ सदस्य कार्यवाहक सभापति बन्ने बाँकी मात्र उल्लेख गर्ने हो भने वाग्ले बन्ने देखिन्छ। तर पार्टी स्थापनाकालदेखिको सदस्य भएकाले अर्यालले दावी गरिरहेका निकटस्थ स्रोतले बताएको छ। त्यससँगै अर्याल पार्टीमा लामिछानेका विश्वासपात्र पनि मानिन्छन्। अर्यालले यसअघि लामिछानेको सांसद पद र सभापति नागरिकता प्रकरणमा गएपछि संसदीय दलको नेता र कार्यभाग सभापतिको भूमिका निभाएका थिए। अर्याललाई विधानमा भएको दुई उपसभापतिमध्ये एक उपसभापतिलाई आफ्नो अनुपस्थितिमा सभापतिको कार्यवाहको जिम्मेवारी तोक्न सक्ने भन्ने वाक्यांश प्रयोग गरी पत्र दिनुपर्छ। लामिछानेले आफू सहकारीको रकम अपचलन प्रक्रियामा पार्टी कार्यालयबाट पक्राउ परे पनि कार्यवाहक कसैलाई नदिएकाले अबको कार्यवाहक को बन्ने भन्ने किचलो राष्ट्रपामा सुरु भएको नेताहरूले बताएका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रपाका सभापति रवि लामिछानेलाई 6 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतबाट म्याद थप भएको छ। रविका समर्थकहरू यति बेला पोखरा केन्द्रित आन्दोलनमा रहेका छन्। यद्यपि उनीहरूको आन्दोलन शान्तिपूर्ण नै रहेको छ। रविको आन्दोलनमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको पनि साथ र समर्थन रहेको बताइन्छ। सरकारले प्रसाईलाई पक्राउ गर्ने गरी तयारी थालेको छ। गृह प्रशासन निकट उच्च स्रोतका अनुसार प्रसाईलाई तत्काल पक्राउ गर्ने गरी तयारी थालिएको छ। प्रसाईमाथि सम्पत्ति शुद्धिकरण लगाउने चर्चा पनि रहेको छ। प्रसाईमाथि प्रहरले झापाको बिर्ता मोड गिरिबन्धु टी स्टेट नजिक उनका समर्थकले चालकलाई बाहिर निस्कन नदिई असोज 7 गते WB 73E 30 76 नम्बरको ट्रकमा आगजनी गरेको र सो घटनामा चालकको निधन भएको घटनामा प्रहरले अनुसन्धान जारी राखेको थियो। निधन भएका चालक भारतीय नागरिक हुन्। आफ्नो नागरिकलाई आगो लगाएर हत्या गरिएको भन्दै भारतले पनि चासो राखेको थियो। प्रसाई साइबर क्राइममा पक्राउ परेकै बेलामा उनका समर्थकले आन्दोलन गर्दा यो घटना घटेको थियो। आगलागीबाट ट्रकको अगाडिको भाग पूर्ण रूपमा जलेर नष्ट भएको थियो। आगलागीबाट ट्रकका चालक भारत इस्लामपुर बस्ने 40 वर्षका प्याड रोएको दाहिने हातको पाखुरा र ढाड जलेर घाइते भएका थिए। उनको सुरुमा झापामै र पछि नर्थ बङ्गाल मेडिकल कलेजमा उपचार गरिएको थियो र उक्त मेडिकल कलेजमा निधन भएको थियो। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।